त्यो मङ्सिरको जुन निर्वाचन थियो एउटा हावाहुरी स्वाभाविक रूपमा चितवनमा पनि आएको थियो। जे हावाहुरी आयो त्यो हावाहुरी जसले लिएर आयो ती मान्छे आफै अहिले जनताको बिचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनिरहेको छ। अहिले कहिले कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउनु पर्दैन, किन हाल्यो, सरकारलाई समर्थन किन गरेको भनेर खुलाउनु पनि नपर्ने, आफ्नो के कारणले विश्वासको मत दिँदैछ त्यो कुरा जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय पनि गर्न नपर्ने, अनि आफूलाई मन लाग्दा जे पनि निर्णय गर्ने जो देखिया छ, निर्वाचित जनप्रतिनिधिले के भूमिका निर्वाह गरे भनेर उहाँले राम्रोसँग बुझाएको कारणले यो मङ्सिरको परिणाम होइन त्यसको उल्टो परिणाम अहिले चितवनमा आउँछ। स्वाभाविक रूपमा म नेपाली कङ्ग्रेसको उम्मेदवार भइसके पछाडि सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेस हो, त्यो कारणले पनि पक्कै पनि अन्य राजनीतिक पार्टीहरूको जो हामी सत्तामा छौँ समर्थन हुने कुरामा म विश्वास गर्दछु। अब त्यो कुरा पार्टीको केन्द्रीय समिति पार्टीको केन्द्रले गर्ने निर्णय हो र मलाई विश्वास छ हामी सत्ता गठबन्धन भएका राजनीतिक दलहरूको सायद साझा उम्मेद्वार मै हुन्छु भन्ने कुरामा पनि विश्वास छ कि मान्छेहरूले जे एउटा आम जनताको बिचमा जुन निराशा थियो त्यो निराशाले केही न केही चितवन भनेको एउटा सचेत ठाउँ हो। पक्कै पनि विशेष गरी तत्कालीन जो उम्मेदवार हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेजी उहाँले जुन प्रचारबाजीहरू गर्नुभयो जुन फन्डाहरू दिनुभयो त्यो फन्डामा एकचोटि हो कि त भनेर चितवनका जनताहरू झुक्किएको अवस्था थियो र अहिले पूर्ण रूपमा उसकै गतिविधिबाट राम्रोसँग चितवनका जनताले बुझिसके कि उसको वास्तविकता के रहेछ किन के रहेछ। हिजो सत्तामा बस्नेहरूलाई नाकको डाँडी भाँच्ने भाँच्छु टुडी खेलमा लिएर आएर भन्ने कुरा त आम जनताले बुझे नि त नाकको डाँडी भाँचिनुपर्ने पात्र को रहेछ त्यो राम्रोसँग बुझेका छन्। त्यो कारणले त्यो मङ्सिरको परिणाम अहिले हुँदैन यो कुरामा म पूर्ण रूपमा विश्वस्त छु।